नेपाल हस्तकला महासंघ कला तथा शिल्प परिषदको आयोजना एवं ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिको सहकार्यमा सम्पदा पदयात्रा सम्पन्न भएको छ। ललितपुर महानगरपालिकाका उपप्रमुख मञ्जली साके बज्रसारीले मूर्त अमूर्त सम्पदाहरू जोगाइराख्यो भने हस्तकला भित्रको विभिन्न सिपहरू पनि जोगाउन सकिने उल्लेख गर्नुभयो। कुनै पनि व्यक्तिले व्यापार व्यवसायको लागि मात्र सामानहरू उत्पादन गर्दै गए भने सम्पदाको कला महत्त्वहरू बिर्सिँदै जाने हुनाले हरेक बहालहरूमा भएको सम्पदाहरू जोगाइराख्नका लागि अति आवश्यक रहेको बताउनुभयो। अहिले निर्माण भएको अपार्टमेन्टहरू भन्दा 100 वर्ष अगाडि बनाएको संरचना धेरै वैज्ञानिक ढङ्गबाट बनाएको हुँदा पुर्खाले बनाएको हरेक वस्तुहरूबाट केही न केही सन्देश दिने हुँदा हरेक व्यक्तिले कला सम्पदाको बारेमा अध्ययन गर्नका लागि आवश्यक रहेको औलाउनुभयो। कुनै पनि मुलुकको ऐतिहासिक धार्मिक र प्राकृतिक सन्दर्भ अर्थात् महत्त्व झल्काउने स्थल या संरचनाहरू त्यहाँको सम्पदा भएका हुँदा कलाकृति संस्कृति संरक्षण प्रबोधन र महत्त्वपूर्ण सम्पदाहरूको बारेमा नयाँ पुस्ताहरूसम्म पुर्याउन आवश्यक रहेको बताउनुभयो। किनभने यो पदयात्रा अन्य पदयात्रा जस्तो मात्रै होइन, टाइमिङको हिसाबमा पनि मटियासँगै छ, मिल्छ पनि साइन्टिफिकल्ली पनि। हामी मटिया र ठुर चाहिँ घुम्ने टाइम र यो चाहिँ हाम्रो पदयात्रा पनि सम्पदा पदयात्रा पनि सँगसँगै परेको छ। तर हस्तकला महासङ्घले यो पदयात्रा गर्दै गर्दाखेरि यो पदयात्रा एउटा सांस्कृतिक पदयात्रा जस्तो या चाहिँ अर्को धार्मिक पदयात्रा भन्दा पनि अलिकति पृथक यहाँले सम्पदा पदयात्रा भनेर नाम दिनुभएको छ। पक्कै पनि सम्पदाले भरिएको मुख्य थलोहरू सबै घुम्न पनि भ्याउँदैन, सबै विषयमा एक दिनमा ब्रिफिङ गर्न पनि भ्याउँदैन। त्यसकारण चारवटा मुख्य थलोलाई यो अहिलेको महिनाको अनुसार पनि एकदम मुख्य महत्त्वपूर्ण भूमिका खेल्ने चारवटा मुख्य बहाललाई यहाँले रोजेर ती बहालहरू घुम्ने र त्यसको विषयमा इन्फर्मेसन पनि थोरै भए पनि हाम्रो सम्पदाको विषयमा हाम्रो संस्कृतिको विषयमा जानकारी दिनको लागि जुन कार्यक्रम राख्नुभएको छ अत्यन्तै महत्त्वपूर्ण छ। अझ प्रचार गरेर यसलाई चाहिँ बृहत् बनाउनु पर्थ्यो। थोरै चाहिँ लिमिट मात्रै यहाँले लिमिटलाई मात्रै तयारी गर्नुभएको जस्तो लाग्यो। तर यो चाहिँ कन्टिन्यू होस् भन्ने पनि चाहन्छु म, किनभने सम्पदाको विषयमा हामीले जति जानकारी पाउनुपर्ने हो, हाम्रो अलिकति सम्पदाको मन पर्ने मान्छेलाई थाहा छ, अलि हाम्रो जेनेरेसन अलिक पुरानो जेनेरेसनलाई थाहा छ, तर नयाँ जेनेरेसनलाई चाहिँ एउटा शिक्षाको हाम्रो नयाँ ढङ्गको आधुनिक शिक्षाले गरेर होस् या हाम्रो रहनसहन अलिक व्यस्तताको लाइफले गरेर होस् धेरैले सम्पदाको विषयमा बिर्सिन थालिसक्यो। यदि यस्तो कार्यक्रमहरू टाइम टाइममा हामीले 3 महिनामा 6 महिनामा एउटा गर्ने हो भने फिजिकल्ली पनि हेल्थ हुन्छ, हाम्रो चाहिँ सम्पदाको विषयमा जानकारी पनि प्राप्त गर्न सकिन्छ र एउटा हस्तकलाको कम्युनिटी जस्तो एउटा टिम वर्क पनि हुन्छ। र त्योभन्दा अझ फरक कुरा चाहिँ हाम्रो सम्पदा हाम्रो हस्तकलाले जोगाइरहेको छ। हाम्रो मूर्त अमूर्त सम्पदा जोगाउनु भनेको हाम्रो हस्तकलाभित्रको विभिन्न सिपले मात्रै जोगाउन सकिन्छ। त्यो सिप जोगाउनको लागि पनि यसको महत्त्व कति छ भनेर हामीले भिजिट गरेर त्यो ठाउँमा नहेर्ने हो भने हामी व्यवसायको लागि व्यापारको लागि मात्रै सामान उत्पादन गर्दै गर्दाखेरि हाम्रो सम्पदाको महत्त्व हाम्रो कलाको महत्त्व हामीले बिर्सिँदै जान पनि सक्छ। त्यसकारण हाम्रो हरेक बालमा भएका सम्पदाहरू मन्दिर मात्रै मठ मात्रै होइन वरिपरि भएका हरेक चिजले एउटा न एउटा इकोलोजिकल्ली पनि सिम्बल दिएको हुन्छ, एउटा साइन्टिफिकल्ली केही न केही सन्देश दिएको हुन्छ। त्यत्तिकै बनाएको छैन हाम्रो पुर्खाले, हरेक कुरामा केही न केही मिनिङ छ, केही न केही साइन्टिफिक रिजन छ। त्यसकारण यो चिज पनि हामीले एउटा बुझ्नु पऱ्यो, अर्को ग्रहण गर्नु पऱ्यो, अर्को यसलाई संरक्षण र सम्वर्धन पनि गर्नुपर्छ। हामीले बुझ्न सकेनौँ भने यसको संरक्षण गर्न सक्दैनौँ। त्यसकारण यसको विषयमा हामीले जानकारी राख्नुपर्छ, मनन गर्नुपर्छ, किनभने हाम्रो यो यही बाललाई पनि म बारम्बार भन्ने गर्छु, यो संरचना 100 वर्ष अगाडि बनेको संरचना, अहिलेको कम्प्लेक्सहरू अहिलेको हाउसिङहरू अहिलेको अपार्टमेन्टभन्दा धेरै साइन्टिफिक धेरै वैज्ञानिक ढङ्गले बनाएको संरचनाहरू हामीसँग छ। तर अहिलेको जुन चाहिँ ग्रे इन्फ्रास्ट्रक्चर बन्दैछ विश्वमै, यसले हाम्रो त्यो यो पौराणिक संरचनालाई च्यालेन्ज दिइरहेको अवस्था छ, हाम्रो सम्पदालाई पनि च्यालेन्ज दिइरहेको अवस्था, सँगसँगै हाम्रो अहिले इकोलोजी पनि बिग्रेर
टेम्परेचर अहिले उपत्यकाको पनि हेर्ने हो भने झन् झन् मधेशको जस्तो तापक्रम बढिरहेको अवस्था छ त्यसकारण पनि हामीले यदि हाम्रो सम्पदा हाम्रो संरचनाहरूलाई जोगाउन सकेनौ भने विश्वले च्यालेन्ज गरिरहेको अहिले ग्लोबल वार्मिङलाई पनि हामीले यदि रोक्ने हो भने हाम्रो पुरानो संरचनाहरूलाई फेरि एकचोटि जीवित गर्न जरुरी छ त्यसको लागि पनि हस्तकला महासंघ भित्रका विभिन्न क्षेत्र विभिन्न सिपहरू छ ती सिपहरूलाई हामीले विश्व बजारमा पुर्याउन हाम्रो एउटा उद्देश्य हो तर मुख्य उद्देश्य भनेको हाम्रो थाकथलोमा भएको संरचनाहरू हाम्रो थाकथलोमा भएको कला संस्कृति सम्पदाहरूलाई जगेर्ना गर्नु र यसलाई अझै पनि यही हो है मुख्य कुरा यही हो यदि इकोलोजीसँग जोड्ने हो भने यदि चाहिँ हाम्रो यो जीवनशैली मानव जीवनशैलीलाई अझ चाहिँ सदियौँ हजारौँ वर्षसम्म लम्ब्याउने हो भने हाम्रो पुर्खाले बनाएका सम्पदाहरूलाई जोगाउन अत्यन्तै जरुरी छ त्यसकारण ग्लोबल वार्मिङसँगको च्यालेन्जलाई हाम्रो हस्तकलाले पक्कै पनि रोक्न सक्छ भन्ने मेरो चाहिँ आशय छ त्यसकारण ग्रिन स्ट्रक्चरमा हामी इन्फ्रास्ट्रक्चरमा हामी जानै पर्छ त्यसको लागि पनि हाम्रो हस्तकलाको क्षेत्रबाट पनि विभिन्न विधामा हामीले अझ चाहिँ यसको विषयहरूलाई चाहिँ उत्थान गर्ने यसलाई संरक्षण गर्ने यसलाई नयाँ पुस्तामा ट्रान्सफर्म गर्ने काम पनि हामीले गर्न जरुरी छ र हामी आज जुन जुन चाहिँ बहालमा घुम्दैछौँ ती बहालहरूमा पनि एउटा सम्पदाले भरिपूर्ण छ भने अर्को सिपहरू एउटा एउटा बहालको एउटा एउटा थलोको एउटा सिप हामीसँग छ कहीँ ढुङ्गाको कहीँ चाँदीको कहीँ क्युरियोको कहीँ चाहिँ के को एउटा एउटा थलो हामीसँग छ त्यसकारण जोडेर हाम्रो सिप र हाम्रो स्किललाई उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिका सदस्य रूपेन्द्र राज साकेले सम्पदा पदयात्रा धेरै सान्दर्भिक रहेको हुँदा यस्तै कार्यक्रमहरूले युवा पुस्ताहरूसम्म हस्तान्तरण हुने हुँदा निरन्तर रूपमा यस्तै खालको कार्यक्रमहरू गर्दै जाने बताउनु भयो जुन यो सम्पदा यात्रा गर्नुभयो त्यसमा सहकार्य गर्न पाउँदा महानगरपालिका धेरै खुसी लागेको छ र यस्ता कार्यक्रमले चाहिँ जुन आज यो जुन साहित्य कार्यक्रम सुरु हो जुन त्यहाँ व्यक्ति सञ्जय साईकीज्यू त्यसै गरी ज्ञानेन्द्र साईकीज्यू महेन्द्र साईकीज्यू र डाक्टर नरेश साईज्यू चारवटा ठाउँको जुन कथा यहाँका ऐतिहासिक वचनको बताउनु भयो त्यो धेरै सान्दर्भिक राम्रो छ यस्ता कार्यक्रम एकचोटि मात्र होइन कि अहिले बिहान उपेन्द्रज्यूले चाहिँ भन्नुभयो कि यस्ता कार्यक्रमहरू प्रत्येक तिन तिन महिना छ छ महिना गर्दै जानुभयो यस्ता कार्यक्रम भाषण गरेर विभिन्न संस्था गर्नुहोस् यसमा चाहिँ सहकार्य गर्न ललितपुर महानगरपालिका हाम्रो यो उद्योग संस्कृति पर्यटन समिति चाहिँ जहिले पनि हातेमालो गर्न तयार रहेको म यहाँ जानकारी गर्न चाहन्छु अनि आज म सुरु भएदेखि पुरै हिँड्यो र पहिला पनि हिँडिरहेकै बाटो हो तर जुन आज चाहिँ जुन यो विस्तृत रूपमा जुन स्रोत व्यक्तिहरूद्वारा चाहिँ द्वारा चाहिँ हाम्रो यो त्यस स्थानको चाहिँ जुन परिचय दिनुभयो त्यो धेरै सान्दर्भिक र धेरै इतिहास हामीले बुझ्नु पायो यस्ता यस्ता कार्यक्रम हाम्रो चाहिँ युवा पुस्ताहरू र हामीलाई हामीले हस्तान्तरण गर्नु जति जानुपर्छ र त्यही यस्ता कार्यक्रमहरू चाहिँ प्रत्येक समय समयमा गर्दै जाउँ भन्ने यसमा चाहिँ सहकारी गर्न चाहिँ हामी ललितपुर महानगरपालिकाले पनि एकदम तयार भएको पनि हामी जानकारी गर्न चाहन्छौँ र जुन आज यो चारवटा स्थान गयो र अर्को पनि योभन्दा पृथक अरू पनि गर्दै जानुहोस् यसमा चाहिँ हाम्रो र प्रत्येक तिन तिन महिना गर्वा छ छ महिना गर्नुहोस् र यो अलावा चाहिँ अघि भने जस्तै एउटा अध्ययन हाम्रो महिलाहरू चाहिँ अध्ययनमा पनि गर्नुहोस् त्यसमा पनि चाहिँ ललितपुर महानगरपालिकाको हस्तकला समितिबाट जुन त्यसमा पनि म सदस्य छु त्यसमा पनि हामी यसमा चाहिँ हाम्रो मेयर साहब नै सदस्य हुनुहुन्छ त्यहाँ चाहिँ हामीले यो तपाईँहरू ल्याइदिनुहोस् यसमा चाहिँ हामी सहयोग चाहन्छु र यो यस्तै गरी अरू हस्तकला सम्बन्धी विभिन्न हस्तकला र सम्पदा सम्बन्धी चाहिँ जुन यो अन्तर्गत कार्यहरू गर्दै जानुहोस् गोष्ठीहरू र विभिन्न तालिमहरू र त्यसमा पनि हाम्रो ललितपुर महानगरले यो समिति पनि तयार रहनेछ र आर्थिक र भौतिक रूपमा पनि सक्दो चाहिँ सहयोग गर्ने पनि हामी सल्लाह गर्नेछौँ र जुन आजको जुन यो रिपोर्ट हामीले यो हाम्रो बैठकमा नेपाल हस्तकला महासङ्घका अध्यक्ष प्रचण्ड साकेले हस्तकला महासङ्घले विगत 5 वर्ष अगाडिदेखि सम्पदा रहित सहर भएको हुनाले कला नगरको रूपमा महानगरको पहलमा 3500 कला नगरीको घोषणा भएको जानकारी गराउँदै आफ्नो भनाइहरू राख्नुभयो र हाम्रा
विभिन्न संघ संस्था हाम्रो अक्षेश्वर महाविहार परम्परागत बौद्ध कला महाविद्यालयबाट पाल्नु भएको पनि छ हुना विभिन्न संघ संस्थाबाट पाल्नु भएको सम्पूर्णमा ज्ञान अभिवादन जजलोपा हुन त हाम्रो ललितपुर भन्ना साथै ललितपुर भन्ना साथै फाइन आर्ट को शहर भनेर परापूर्व कालदेखि नै चिनिए आएको शहर हो भ तै पनि हाम्रो हस्तकला महासंघले गत 5 वर्ष अगाडि त्यो सम्पदा सँग सम्बन्धित शहर भएको हुनाले यसलाई कला नगरको रूपमा हाम्रो महानगरपालिकाको पहलमा 35औं कला नगरी क्राफ्ट सिटीको रूपमा घोषणा भएको यहाँलाई सबै सम्पूर्णमा बिदिदै छ र हामीले यसरी हाम्रो जुन यो आजको दिन भन्नु पर्दाखेरि हामीले आजको दिन मात्र हैन लगभग यस्तै दिनहरू पारेर आज हुन त आज हाम्रो गाई जात्रा प्लस गुरु पूर्णिमा गुण पुनि भन्छौं त्यो दिन आज लगभग हाम्रो 7 वटा 9 वटा हाम्रो गेरागोरी खाने साथै 9 वटा बाहाबई घुम्ने र हामी आजकै दिन चाहिँ हाम्रो 4 वटा ट्रुपहरु घुम्ने चलन पनि रही आएको यहाँ सम्पूर्णलाई विदितै भएको छ र यसै अवसर पारेर आज हामीले सम्पदा क्षेत्र हामीले अब गोल्डन टेम्पल हेर्ने वर्ण महाविहार हेर्नु हुन्छ भनेखेरि भास्कर देव संस्कारित त्यो विहार पनि हेर्छौं आज त्यही बाटैबाट हामी गुइटो गुस्तल महाविहार पनि भन्छौं जहाँ पहिले चाहिँ हाम्रो किराँतकालीन इतिहास पनि भएको र जहाँ पहिले चाहिँ नौतल्ले मन्दिर पनि भएको ठाउँ पनि आज भिजिट गर्छौं र त्यहाँ हुन त अब हाम्रो गुइटो अझै पनि आज हेर्न सकिन्छ होला र त्यहाँ तलाई आइटी पनि भन्छौं आज हामी त्यो पनि दर्शन गर्छौं सम्पदा पदयात्रा 2080 का संयोजक उजय बज्रसारेले ललितपुरको कलाकृतिहरू देश विदेशमा अत्यन्तै प्रख्यात रहेको हुँदा कयौं विदेशी म्युजियमहरूमा कलाकृतिहरू सुरक्षितसँग राखेको र विदेशी नागरिकहरू अध्ययनको लागि पनि नेपाल आउने गरेको बताउनुभयो यो नेपालको पहिचानको रूपमा जुन ललितपुर शहरमा रहेको विभिन्न बाहाबैलहरू घुम्ने क्रममा घुमेर त्यहाँ रहेका कलाकृतिहरूको बारेमा अझ विस्तृत रूपमा जानकारी आदान प्रदान गर्नको लागि हामीले यो कार्यक्रम गरेका हौँ र यो हाम्रो मौलिक हाम्रो बाहाबैमा रहेको कलाकृतिहरूको बारेमा कुरा गर्नुपर्दा यी कलाकृतिहरू देश विदेशमा अति नै प्रख्यात रहेको छ र त्यही कारणले गर्दा पनि हाम्रो कयौँ विदेशीहरू अथवा चाहिँ विदेशी म्युजियमहरूमा हाम्रो कलाकृतिहरू त्यहाँ सुरक्षित रहेको छ भनेदेखि अध्ययन अध्यापनको लागि पनि यहाँ हाम्रो नेपालमा आउने गरेको धेरै कुराहरू रहेको छ तर यति हुँदाहुँदै पनि जुन हाम्रो कलाकृतिमा रहेका अन्य कुराहरू जस्तो त्यसमा कला छ भनेदेखि त्यसबाहेक त्यसभित्र रहेको जुन सैद्धान्तिक पक्षहरू धार्मिक पक्षहरू र त्यसमा रहेका जुन पौराणिक महत्त्वका कुराहरू हामी आफैले पनि बुझ्न र जान्नलाई अलि गाह्रो भइरहेको छ र त्यही भएर पनि यसमा रहेका जुन धार्मिक पक्षहरू पनि हामीले सिक्न र सिकाउनको लागि विशेष गरेर हामीले यो कार्यक्रम गरेका हौँ र आज एकदमै खुसी लागिरहेको छ हाम्रो यस कार्यक्रममा हाम्रो नेपालभित्रका मात्र नभएर विदेशबाट चाइना हाम्रो मित्र राष्ट्र चाइना र जापानबाट पनि हाम्रो यो कार्यक्रममा सहभागीको लागि विद्यार्थीहरू पनि आउनु भएको छ र हाम्रो यो आजको कार्यक्रमको बारेमा भन्नुपर्दा हाम्रो यो जुन कलाकृतिको बारेमा हाम्रो सु खबरहरू दिनको लागि हामीलाई सुशिक्षित गर्नको लागि चाहिँ हामीले विज्ञहरू पनि हामीले 4 एपोइन्ट गरेका छौँ जसमध्ये चाहिँ हाम्रो कुवाबालको लागि सञ्जय साक्य त्यसै गरी भुइटोलको लागि ज्ञानेन्द्र साक्य भिन्सीबालको लागि डक्टर नरेश साक्य र उकुबालको लागि डक्टर महेन्द्र रत्न साक्य उहाँहरूले चाहिँ यी सबै कुराहरू हामीले यी चारवटा बाहाबहीमा रहेका कलाकृतिहरूको बारेमा उहाँहरूले हामीलाई जानकारी दिनुहुनेछ शिल्प परिषद निहमका उपाध्यक्ष नवीन साकेले ललितपुर महानगरपालिकाका सम्पदाले परिपूर्ण क्षेत्र रहेको हुँदा नेपालको मौलिक कलाकृति संस्कृति र सम्पदाको संरक्षण एवं सम्वर्धन गरौँ भन्ने मुख्य उद्देश्यको साथ पदयात्रा कार्यक्रम राखेको बताउँदै आफ्नो भनाइहरू राख्नुभयो नेपाल हस्तकला महासङ्घ कला तथा शिल्प परिषदले कला आर्ट एन्ड क्राफ्टको विषयमा चाहिँ हामीले विभिन्न किसिमको कार्यक्रम योजनाहरू गर्दै आएको छु र जुन एकदमै सौहार्दपूर्ण र एकदम सक्सेसफुल भएको यहाँलाई म जानकारी गराउन चाहेँ त्यसमा यहाँहरूको साथ सहयोगले नै यो सफल भएको छ त्यस कारणले हामी ज्यादै आभारी छौँ र यो किसिमको अघि जुन कुरा हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो यो अनुसन्धान
गर्ने कुराहरू र त्यसको लागि नगरपालिकाबाट हामीले सहयोग गर्ने कुन जुन वचन दिनुभएको छ त्यो प्रति म धेरै आभारी छु र मलाई खुशी लागेको छ अहिलेसम्म पनि हामीले हाम्रो कला संस्कृति सम्पदा यी चीजहरूको चाहिँ विशेष रूपमा चाहिँ अध्ययन गर्ने त्यसको तथ्याङ्कहरू संकलन गर्ने त्यसलाई चाहिँ एउटा डकुमेन्टेसन गर्ने कुराहरू हाम्रो परिषदको कार्यक्रम योजनाहरूमा चाहिँ त्यसलाई चाहिँ एउटा वार्षिक रूपमा हामीले चाहिँ हाम्रो योजनामा राखेको छु र यसले जुन चाहिँ अघि रूपेन्द्रजीले भन्नुभयो उहाँले भन्नुभए पछि मलाई एउटा के हौसला पऱ्यो भने हामी यो अनुसन्धान कार्य अब छिटै अब अगाडि बढ्छौँ अनुसन्धान गर्नु जरुरी छ यहाँ कति प्रकारका चाहिँ हाम्रो हस्तकलाका विधाहरू छन् ती विधाहरूको मात्रै अनुसन्धान गरे पनि हामीलाई चाहिँ धेरै उपलब्धि हुन्छ हामीसँग यहाँका जति पनि मोनुमेन्टहरू यो सभ्यताहरू यो हाम्रो संस्कृतिहरूसँग यी कलाहरू जोडिएको हुन्छ र ती कलाहरूको विस्तृत रूपमा हामीले चाहिँ अनुसन्धान गर्न बाँकी छ अबका दिनहरूमा हामी यो अनुसन्धान गर्ने कुराहरू यसलाई चाहिँ सम्बन्धित विधिहरू हामी राखेर यसलाई राम्रो किसिमको डकुमेन्टेसन गर्ने कामहरू हामी अगाडि बढ्न चाहन्छौँ र अब यो धन्यवादकै क्रममा दिनुपर्दाखेरि सबभन्दा ठुलो कुरा के रह्यो भने हामीले यो छोटो समयमा छोटो हाम्रो एउटा सानो एउटा कुरालाई पनि हामीलाई चाहिँ हाम्रो अनुरोधलाई पनि यो उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिका संयोजक आदरणीय हाम्रो पाँचवटाका अध्यक्ष विकास मान श्रेष्ठज्यूले चाहिँ यो कुरा आवश्यक छ भन्ने कुरा जुन चिज पहिचान गरेर हामीलाई चाहिँ जुन नेपाल हस्तकला महासङ्घ कला संस्कृति परिषदलाई चाहिँ जुन यो कार्यक्रमलाई सहयोग गर्ने चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ गरिदिनु भएको छ त्यसको लागि चाहिँ सम्पूर्ण टिमलाई चाहिँ उहाँले कन्भिन्स गरेर यो कुरालाई चाहिँ सहयोग गरिदिनु भएको छ त्यसको लागि विशेष रूपले चाहिँ म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण यो हाम्रो ललितपुर नगरपालिका परिवारलाई नै म विशेष धन्यवाद दिन चाहन्छु नेपाल हस्तकला महासङ्घको सम्पूर्ण परिवारको तर्फबाट त्यस्तै हाम्रो चाहिँ नि यो जुन कार्यक्रमलाई चाहिँ विशेष किसिमले चाहिँ नि हाम्रो स्रोत व्यक्तिज्यूहरू डाक्टर महेन्द्र साक्य सञ्जय साक्य डाक्टर नरेश साक्य अनि ज्ञानेन्द्र साक्य इन्जिनियर ज्ञानेन्द्र साक्य उहाँ स्रोत व्यक्तिज्यूहरूले पनि यति धेरै मेहनत गरेर आफ्नो त्यो सम्पदाको विषयमा अनुसन्धान गरेर त्यो सम्पदाको विषयको चाहिँ रिपोर्टहरू बनाएर हामीलाई जुन पार्टिसिपेटहरूलाई चाहिँ उहाँहरूले चाहिँ यो कुरा ब्रिफिङ गरिदिनु भयो त्यसको लागि पनि हामीले सहयोगले उहाँहरूप्रति हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्न चाहन्छु र विशेष गरिकन अब पार्टिसिपेट हाम्रो कलाकार साथीहरू जो नेपाल हस्तकला महासङ्घसँग सम्बन्धित सदस्य व्यक्तिहरू हुनसक्छ त्यस्तै विभिन्न संस्थाबाट आउनुभएका विभिन्न अध्यक्षज्यूहरू स्कोप सहकारी नेपाल आर्ट काउन्सिल नेपाल सम्पदा सङ्घ त्यस्तै मैले छुटाएँ भने यहाँहरू मलाई माफ गर्नु होला है विभिन्न संस्थाबाट रुद्रबन्ध महाविहार मयूरबन्ध महाविहार त्यस्तै दिपावली महाविहार हिरण्यवर्ण महाविहार का विभिन्न अध्यक्षज्यू लगायत प्रयोगकारीज्यूहरू उहाँहरूको टिमलाई म विशेष रूपले विशेष धन्यवाद दिन चाहेँ र अर्को कुरा आजको कार्यक्रममा जुन बिहानदेखि अथक रूपमा चाहिँ नि हाम्रो कार्यक्रमलाई सफल पार्नको निमित्त अहिले ग्यासमा आसिन विभिन्न गणमान्य व्यक्तिहरू नेपाल हस्तकला महासङ्घको अध्यक्षज्यूलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहेँ त्यस्तै हाम्रो उद्योग पर्यटन तथा संस्कृति संरक्षण सम्बन्धी समितिका सदस्य वडानम्बर छका अध्यक्ष साक्यज्यूलाई पनि धन्यवाद दिन चाहेँ त्यस्तै हाम्रो सानो सरलाई पनि म विशेष रूपले चाहिँ धन्यवाद दिन चाहेँ भने र आजको यो कार्यक्रमलाई यति राम्रो तरिकाबाट संयोजन गरिदिन सहयोग गर्नुहुने हाम्रो कार्यक्रमको संयोजकज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु विशेष विशेष गरिकन धन्यवाद
नेपाल हस्तकला महासंघ अध्यक्ष प्रचण्ड साकेले ललितपुर महानगरपालिकाका उपप्रमुख मञ्जली साके बज्रसारेलाई मायाको चिनो प्रदान गरिएको थियो भने सम्पदा पदयात्रामा उपस्थिति रहेको व्यक्तित्वहरूलाई पनि प्रशंसा पत्र वितरण गरिएको थियो। सम्पदा पदयात्रामा सार्वजना विज्ञहरूले कलाकृतिको बारेमा पर्यटनहरूलाई जानकारी दिएका थिए। हिर्णैपन महाविहार क्वाबालमा सञ्जय साके, दीपावती महाविहार बहिलमा ज्ञानेन्द्र साके, मयूरवन महाविहार भिन्सेबालमा डाक्टर महेश साके र रुद्रवनी महाविहार ओकुबालमा डाक्टर महेश रत्न साकेले सम्पदा कलाकृतिहरूको बारेमा जानकारी दिएका थिए। यही अहिलेको स्थान अनुसार नै राखेर जीर्णोद्धार गर्न चाहिँ गरियो। अब सवाल के आयो त भन्दाखेरि भित्र त अर्कै स्वरूपको रहेछ। यदि त्यो जम्मै बिगारेको भए भित्रको ओरिजिनल मूर्ति चाहिँ देख्यो, त्यो जम्मै त बिगारिँदैन। अब कुनै पनि मूर्ति यो स्थान चाहिँ रिनोभेट गर्दाखेरि अक्सर के गरिन्छ भनेपछि पहिले जस्तो थियो त्यस्तै नै बनाउनु, अहिले भर्खर चाहिँ यो अहिले जस्तो छ त्यस्तै नै बनाउनु पर्यो। अब यो भित्र चाहिँ अर्कै देखिएपछि त अर्कै भयो, यो किन त्यसो भयो? त्यो पहिलेको जुन मूर्तिको स्वरूप छ त्यसलाई चाहिँ फेरि त्यो माटो थपेर अर्कै स्टाइल किन बनायो? यसमा पनि लजिक छ। जब यो मूर्ति चाहिँ शिवदेवको पालाले शिवदेवकै पालामा बनाएको हुनुपर्छ, जब रुद्रदेवले रिनोभेट गर्यो गर्दाखेरि त्यस बेलाको शैली अनुसार यसलाई चाहिँ अलि मूर्तिलाई पनि मर्मट गर्यो, त्यस बेलाको शैली अनुसार नै थालिदिएको हुनुपर्छ। त्यो भएको कारणले दुईवटा चाहिँ भेट्यो, दुईवटा चाहिँ देख्यो, अब बिगार्नु पनि भएन। यो काम चाहिँ यो पब्लिक भित्रको अभ्यासमा हामीले विभिन्न किसिमका साधनाका कुराहरू गर्छौँ, विभिन्न अभ्यासका कुराहरू गर्छौँ, विभिन्न परम्पराका कुराहरू गर्छौँ। ती परम्पराबाट हामी के अरे आकृष्ट भएको कारणले गर्दाखेरि र हाम्रो जीवन पर्यन्तका जति पनि गतिविधिहरू छन् त्यो त्यसै परम्पराबाट गएको कारणले गर्दाखेरि हामी विशेषतः महायानी बज्रयानी भनेर हाम्रो आफ्नो अस्तित्वलाई अरूका सामु राख्दाखेरि हामी गलत चाहिँ हुँदैनौँ। अब नेपालभित्रको बौद्ध अभ्यासको इतिहास के छ त, अथवा हामीले नेपालमा बुद्ध धर्म कसरी प्रवेश गर्यो वा कहिलेदेखि बुद्ध धर्मको अस्तित्व हामीले थाहा पाउनु जरुरी हुन्छ वा थाहा पाइरहेका छौँ भन्ने कुरा एउटा चाहिँ किम्बदन्तात्मक विषयहरूबाट पनि प्रेरित छन्, कतिपय हिस्ट्रीका कुराहरूबाट पनि प्रेरित छन् होइन। अब यो मैले अहिले हाम्रो यो चाहिँ एरियामा बसेर किन पनि भनिरहेको छु त भने हामी सबै चाहिँ बौद्ध क्षेत्रभित्रको भ्रमणमा जाने कारणले गर्दाखेरि बौद्ध विषयवस्तुको प्रारम्भ नेपाल मन्दिरभित्र कहाँबाट भयो त्यो कुराको ऐतिहासिक जानकारी हामीलाई चाहिन्छ। त्यस कारणले नेपालमा नेपाल मन्दिर वा नेपालको जुन क्षेत्र अधिकारको कुरा छ त्यो सम्भवतः हामी किराँतकालीन जुन बुद्धकालीन समय कुरा गर्दैछौँ त्यतिखेरदेखि त्यो बााउन्ड्रिजहरू पक्कै पनि बनिसकेको थिएन। हामी बुझाइ के गर्दैछौँ त भन्दाखेरि नेपाल मन्दिरभित्र काठमाडौँ उपत्यका विशेषतः जसलाई हामी नेपाल मन्दिर भनेर अब बेसी चाहिँ युज गरिरहेका छौँ त्यो चिज भगवान् बुद्धको समयकालदेखि नै यहाँ चाहिँ बसिसकेको र यहाँ बौद्ध अभ्यासहरू भइसकेको कुराको यसले अलिकति तादम्यता चाहिँ राख्दछ। यसको ठुलो प्रमाण ऐतिहासिक प्रमाण चाहिँ के हो त भन्दा काठमाडौँमा भएको दक्षिण कोलिय ग्राम भन्ने अभिलेख लिच्छवी अभिलेखमा पाइएका शब्दहरूले कोलिदहरू अथवा चाहिँ विरुद्धको आक्रमण पश्चात सरिगन आएका। सम्पदा पदयात्रा कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष एवं उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिको संयोजक विकास मान श्रेष्ठ, ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिको सदस्यहरू, नेपाल हस्तकला महासंघका संस्थापक सागर शमशेर राणा, नेपाल हस्तकला महासंघका निवर्तमान अध्यक्ष सुरेन्द्र भाइ साके, नेपाल हस्तकला महासंघका वरिष्ठ उपाध्यक्ष सनम साके, ललितपुर हस्तकला संघ, नेपाल हेरिटेज सोसाइटी, अक्षेश्वर महाविहार संरक्षण समितिका सदस्य लगायत अन्य विशिष्ट व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो।